स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी स्वास्थ्य दर्पणमा फरक फरक विधाका विशेषज्ञसँग बिरामीलाई उपचार गर्दा एक हिसाबले टिम एप्रोच कस्तो जरुरी छ र फरक फरक विधाका आफ्नै खालका महत्त्वपूर्ण विशेषताहरू छन्। बिरामीका समस्या, त्यसका पहिचान, उपचार आफ्नै खालका पद्धति र समग्रमा ती समस्याबाट हामी कसरी सुरक्षित रहन सक्छौँ, जनचेतना कसरी फैलाउन सक्छौँ, यो विषयमा कुराकानी गरिराखेका छौँ। यति बेला मसँग हुनुहुन्छ डाक्टर मधु नेपाने हुनुहुन्छ। अलिक फरक विधाको डाक्टर साहबहरू, नेपालमा संसारलाई हेर्ने हुने विधा निकै विकसित भइसकेको अवस्था छ। नेपालमा करिब दुई हातका अङ्गलामा पनि नअट्ने जनशक्ति छ। यसमा किन रुचि छैन, अर्थात् यो खालको कन्सेप्ट जरुरी हो कि होइन नेपालमा, यो विषयमा पनि जोडौँला। उहाँ न्युक्लियर मेडिसिन तथा थाइरोइड क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। विषयमा सिधै प्रवेश गरौँ। न्युक्लियर मेडिसिन तथा थाइरोइड क्यान्सर रोग विशेषज्ञ भनियो, झट हेर्दाखेरि न्युक्लियर एक त यो फिजिसियन नै भयो होइन, यसलाई कसरी बुझाउनुहुन्छ? पहिला यो विधालाई बुझाइदिनुहोस् न। न्युक्लियर मेडिसिन चाहिँ एउटा डायग्नोस्टिक र थेरापेटिक दुइटै फिल्डको कम्बाइन्ड विषय हो। यसमा चाहिँ धेरै जसो चाहिँ हामी आधा जस्तो अङ्कोलोजीसँग डिल गर्छौँ र आधा आधी चाहिँ नन अङ्कोलोजी। त्यसमा चाहिँ क्यान्सर रोगमा विशेष त थाइरोइड क्यान्सरको चाहिँ बढी यसमा रोल हुन्छ हाम्रो मेरो विधाको। यसमा चाहिँ बेसिकली डायग्नोस्टिक पार्टमा जहाँ चाहिँ यो निदान सम्बन्धीको काम हुन्छ, त्यसमा चाहिँ थोरै मात्रामा चाहिँ रेडिएसनको युज गरेर त्यो चाहिँ रेडिएसन चाहिँ बिरामीलाई खुवाएर अथवा इन्जेक्सन लगाएर दिइन्छ। त्यसबाट चाहिँ त्यसले शरीरको फिजियोलोजी, हरेक अङ्गको फिजियोलोजीको स्टडी गर्छ। अनि यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ प्रोसेस हुने भएर बिरामीसँग अलिक बढी एक्सपोज हुन पाउँछौँ हामी, र त्यो बिचमा बिरामीसँगको अलिकति डाक्टर पेसेन्टको सम्बन्ध पनि अलि राम्रो बन्न जान्छ। साथसाथै क्लिनिक पनि हुन्छ न्युक्लियर मेडिसिनको र वार्ड पनि हुन्छ। अनि यो चाहिँ टोटल्ली क्लिनिकल विषय हो र यसमा चाहिँ बिरामीसँगको एक्सपोजर अलि राम्रै हुने भएर अरू विधा जस्तो डायग्नोस्टिक अरू फिल्ड जस्तो चाहिँ हुँदैन, अलिकति फरक हुन्छ। मैले अघि सुरुमै भने जस्तो तपाईँहरू हर्मोन रोग विशेषज्ञको एउटा पार्ट पनि हुनुभयो, अर्को चाहिँ सर्जरीलाई तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। अझ क्यान्सरको कुरा गर्ने, एएनटीको कुरा गर्ने हो भने त तपाईँहरू रामबाँडै हुनुहुन्छ। कतिको उहाँहरूले तपाईँसँग कन्सल्ट गर्नु फरक विषय हो, तर यो जोडिएको विषय छ, यसलाई पनि चिराउन। मेडिसिन चाहिँ यस्तो विधा हो जसमा चाहिँ कुनै पनि एउटा विधाको मात्रै पुरै रोल हुँदैन, यो चाहिँ टिमवर्क हो। सर्जनको, फिजिसियनको, रेडियोलोजिस्टको, डायग्नोस्टिक्समा प्याथोलोजी भयो, यिनीहरू सबैको उत्तिकै भूमिका हुन्छ। र मेरो सरोकार चाहिँ सबैभन्दा बढी चाहिँ नाक कान घाँटीको विशेषज्ञहरूसँग, सर्जनहरूसँग हुने कारण चाहिँ किनभने मैले गर्ने उपचार जस्तो थाइरोइड क्यान्सरको उपचारमा चाहिँ पहिला अपरेसन हुनुपर्छ, सर्जरी पछि मेरो आवश्यकता पर्ने भएको भएर यसमा चाहिँ सर्जरीसँग अलिकति क्लोज भइन्छ। तर यसको अर्थ सर्जनसँग मात्रै म क्लोज हुने भन्ने होइन, सबै अरू विधा जस्तो प्याथोलोजीसँग पनि उत्तिकै डिल गरिराख्नुपर्छ। यो चाहिँ मेडिसिन आफैमा पनि एकदमै कम्प्रिहेन्सिभ विषय हो। एक आशय मैले बुझेँ, जोडिहाल्छु त्योसँग आउँछ रहेछ। न्युक्लियर मेडिसिन र जो थाइरोइड रोगको क्यान्सरसँग अत्यन्त नजिक भएर यो विषय जेल लिएर आएको छ र यो विषयको विधालाई संसारमा हेर्ने पनि पछिल्लो समय महत्त्व दिएको छ र यसको जनशक्ति पनि उत्पादन गर्ने क्रम बढ्दो छ। नेपालमा यहाँहरूकै भनाइलाई लिएर हामीले बोल्ने हो भने 5-6 जना मात्रै जनसङ्ख्या छ, त्यो काठमाडौँमा केन्द्रित छ, बाहिर तपाईँ हुनुहुन्छ। यसले के कुरालाई चाहिँ परिभाषित गरिराखेको छ आफै? यो खास यसको चाहिँ पहिला कन्सेप्टै थिएन। म आफै पनि एमबिबिएस पढ्दाखेरि मलाई न्युक्लियर मेडिसिन भन्ने विषय छ भन्ने थाहा थिएन। यो पछि चाहिँ अलिकति मेरो एक्सपोजर अङ्कोलोजीमा मैले मेडिकल अफिसरको काम गरेको भएर त्यो क्यान्सरकै विधाबाट यसको बारेमा जानकारी भयो। अनि यसको चाहिँ अब अपर्च्युनिटी नेपालमा नभएको भएर पनि एउटा त्यो पनि कारण भयो। अर्को चाहिँ जहाँ अपर्च्युनिटी हुँदैन, पढ्ने अपर्च्युनिटी नभएको ठाउँमा काम गर्ने अपर्च्युनिटी कम हुन्छ, त्यही भएर कसैले चाहिँ यो विषयलाई नलिएको हुनसक्छ। तर यो अब हाम्रो पनि जिम्मेवारी हो, अब हामीले पढेर आइसक्यौँ, यो विषयलाई अलिकति प्रमोट गर्ने हाम्रो पनि जिम्मेवारी हो। सायद अब आउँदो दिनमा चाहिँ अलि राम्रो हुन्छ होला अहिलेभन्दा।
क्यान्सर रोग विशेषज्ञहरूसँग यहाँको सामिप्यता रहने भयो र आज मूलत एएनटी अङ्क क्यान्सरसँग तपाईँहरूको सम्बन्ध रहने भयो। चितवन त एउटा क्यान्सर अस्पताल भएको हिसाबले ठिकै छ, काठमाडौँ पनि त्यसको विकास क्रम छ। अब चितवन र काठमाडौँ बाहिर के तपाईँ जस्तो डाक्टर साहबहरूको अब भूमिकै नहुने हो त? हुन्छ, भूमिका पक्कै पनि हुन्छ, किनभने यो क्यान्सरमा बढी हामी केन्द्रित भएको हो। तर क्यान्सर बाहेकको पनि जस्तो कार्डियोलोजी भयो, न्युक्लियर कार्डियोलोजी भन्ने विधा हुन्छ र हामीले अर्को किडनीको जाँचहरू, लिभरको जाँचहरू गर्छौँ, त्यस्तै पित्तथैलीको जाँचहरू भयो, यी विभिन्न विधाहरू छन्। ब्रेन पर्फ्युजन इमेजिङहरू हुन्छ अहिले, अब यी सबै कुराहरू चाहिँ बिस्तारै डेभलप हुँदै जान्छ। त्यसपछि अहिले हामी अङ्कोमा अलिकति फोकस बढी भएको कारण चाहिँ यसमा जरुरत पनि अलिक, खाँचो पनि यसको अलिक बढी छ, त्यो कारणले हो। नभए त्यस्तो कुनै छैन, पछि बाहिर सायद जनशक्ति बढ्यो भने बाहिर अरू जिल्लाहरूमा पनि पक्कै पनि यसको इस्टाब्लिसमेन्ट हुन्छ। तपाईँहरूको टिम एप्रोचको कुरा गरौँ, कस्तो टिम जरुरी हुन्छ? जस्तो तपाईँहरूको ओपिडी आफ्नै खालको हुनसक्छ, तपाईँको बेड बिरामीको ट्रिटमेन्टलाई छुट्टै हुनसक्छ, प्रोटोकल तपाईँहरू आफ्नै हिसाबले ट्रिटमेन्ट प्याटर्न टिममा अगाडि बढाउन सक्नुहुन्छ, कस्तो हुन जरुरी छ? त्यसको लागि चाहिँ एज अ प्रशासनले बुझेको छ कि छैन, एक्जिक्युटिभ कमिटीले टिम एप्रोचमा डाक्टर साहबहरूले पनि यसलाई बुझेर पनि कतिपय सपोर्ट गरिराखेको अवस्था छ कि छैन, अनुभूति के छ? सपोर्ट त अब ठिकै अस्पतालको, जस्तो म अहिले बिपी कोराला मेमोरियल क्यान्सर अस्पतालमा कार्यरत छु, त्यहाँ चाहिँ सपोर्ट मलाई राम्रै भएको महसुस छ मलाई। तर तैपनि अब आफूले भने जस्तो सबै कुराहरू सुरु गर्न अलिकति गाह्रो हुन्छ, विभिन्न नियम र रेगुलेसन्सहरूको पनि कुरा आउँछ। यसमा चाहिँ विशेषतः अब डक्टर मात्र नभएर एउटा टिम नै आवश्यक हुन्छ। त्यसमा चाहिँ टेक्नोलोजिस्टहरू भयो, फिजिसिस्टहरू हुनुहुन्छ, नर्सहरू, अनि जस्तो ओपिडीमा पनि सहायकहरू हुनुहुन्छ। यस्तो यो सबैको एउटा कम्प्लिट टिम भयो भने चाहिँ यो विधालाई अगाडि बढाउन सकिन्छ। त्यसमा अहिले सुरुवाती अवस्था भएको भएर र जनशक्ति पनि एकदमै कम भएको भएर अलिकति हामी केही ड्रब्याकहरू छ, तर सोचे भन्दा राम्रो नै छ। आइडल एन्सर दिनुभयो, मैले बुझ्न खोजेको तपाईँको स्वभाव पनि स्ट्रेट फरवर्ड जस्तो लाग्छ होइन। जस्तो डाक्टर साहब उदाहरणको लागि एएनटीको कुरा गरौँ, मूलत उहाँहरूसँग तपाईँको बढी सम्बन्ध रहने भएको हिसाबले डाक्टर साहबहरूले नयाँ विधाको डाक्टर साहबहरूलाई टिम एप्रोचमा अँगाल्न नसके जस्तो देखिने जरुरी पनि छ। फेरि आखिर त बिरामीलाई सेवा दिनै चाहनुहुन्छ उहाँहरू, नयाँ नयाँ खोज अनुसन्धानलाई फलो गर्न चाहनुहुन्छ, अपडेट हुन चाहनुहुन्छ, अलिकति हिडनमा राख्न खोज्ने, उहाँहरूलाई अलिकति दबाउने खोजा जस्तो देखिने, सिधा भाषामा भन्दाखेरि अलिकति त्यो विधालाई चाहिँ अट्ठ्याउने खोज्ने, मेरै पछि लगाइदिए हुन्थ्यो, अर्थात् म बिनै बाँच्न सक्दिनँ, प्यारासाइट जस्तो, कता कता प्यारालाइसिस जस्तो बनाइदिनु खोज्ने, त्यो खालको परिपाटीको विकास त धेरै नै देखिन्छ। तपाईँलाई छुवा छ कि छुवा छैन त्यो कुराले? तर यतिकै भनिहाल्न चाहिँ म सक्दिनँ, किनभने मेरो आफ्नो जुन सर्कल छ त्यो सर्कलमा चाहिँ मोरलेस सबै डक्टरसँग राम्रै सम्बन्ध छ र त्यो हिसाबले होइन, सम्बन्ध हुनु र तपाईँको विधासँग जोडेर उहाँहरूले बिरामीले उपचार गर्न तयार हुनु फरक चिज हो नि डाक्टर साहब। यसको कारण चाहिँ के हो भने एउटा हाम्रो पनि गल्ती हो, किनभने यसको अवेरनेस चाहिँ डक्टरको सर्कलमा पनि अलिकति कम महसुस गराएको छु मैले। त्यो अवेरनेस बढाउनलाई चाहिँ हामीले नै केही कदम चाल्नुपर्छ पहिला, किनभने अहिले जुन प्र्याक्टिस भइरहेछ त्यसैमा अभ्यस्त डाक्टर साहबहरूलाई चाहिँ यो विषयको जानकारी गराउनु चाहिँ यो हाम्रै आवश्यकता पनि हो र हाम्रै जिम्मेवारी पनि हो। त्यो हिसाबले चाहिँ अहिलेसम्मको सपोर्ट त राम्रै पाएको छु, तर हो कुनै बेला चाहिँ त्यो कुरा मलाई पनि महसुस हुन्छ, यो मैले अब यही दिनमा यही समयमा भनेर तोकेर भन्न त सक्दिनँ, तर कहिले कहिले तपाईँले भने जस्तो मलाई महसुस भएको छ, ठोकिन्छ कहिले कहिले। त्यति बेला आफ्नो विधा र बिरामीलाई देख्दाखेरि माया लाग्छ लाग्दैन? माया त लागिहाल्छ, बिरामीको कुनै पनि चिकित्सक एउटा पेसेन्टको सेवा गर्छु भनेर नै चिकित्सा पढेको हुन्छ, त्यो सरकारीमा होस् चाहे प्राइभेटमा होस् सबैतिर एउटा चिकित्सकको उद्देश्य नै बिरामीको सेवा नै हुन्छ। तिनवटा विषयलाई जोड्न चाहन्छु, एउटा कुरा सन्देश दिउँ, यो विधा पनि चितवनमा आइसक्यो भनेर, अर्को कुरा क्यान्सरसँगै जोडिएको छ र डाक्टर साहबहरू अन्य स्वास्थ्य कर्मीलाई जानकारी दिने हिसाबले जाउँ, अर्को कुरा अवेरनेसको कुराहरू गरौँ, पहिला हाम्रो इन्ट्रोड्युस नै गरौँ, यो विधा आएको छ हामी यसरी उपचार गर्छौँ भन्ने केही कुराहरू त आए, अब चिकित्सक लगायत सबै स्वास्थ्य कर्मीहरूलाई भन्दाखेरि कसरी व्याख्या गर्ने होला? न्युक्लियर मेडिसिनको रोल चाहिँ सबै विधामा हुन्छ, तर अब अहिले तत्काल चाहिँ हामीले सुरु गरेको सर्भिसहरूमा चाहिँ म क्यान्सर हस्पिटलमा काम गर्ने भएको नाताले त्यहाँ चाहिँ बढी क्यान्सरसँगै रिलेसन राख्छ र थाइरोइड क्यान्सरको उपचार चाहिँ पूर्ण त सुरु भइसकेको त छैन, तर हामी त्यसको प्रोसेसमै छौँ र अहिले बिरामीहरूलाई पहिला क्याटेगोराइज गर्नुपर्छ, कलेक्सन गर्नु पऱ्यो नाम टिपेर, अनि उनीहरूको उपचारको स्केड्युल गरिन्छ, त्यही प्रोसेसमा छौँ अहिले हामी र अस्पतालको साइडबाट जुन त्यो यो व्यावहारिक कामहरू हुन्छ म्यानेजमेन्टको साइडबाट त्यो पनि भइरहेछ, तर आउँदो धेरै छिटो
छिटो नै हामी उपचारको पुरै प्रक्रिया पुरा गर्छौँ। के जोड दिनुहोस् भने जस्तो थाइरोइड क्यान्सरको बिरामी आउँदै गर्दा नाक कान घाँटी रोगका विशेषज्ञले हेर्नुहुन्छ, त्यहाँ धेरै विज्ञ र अत्यन्तै जटिल अपरेसन गर्ने चिकित्सकहरू हुनुहुन्छ, हामी जान्दछौँ उहाँहरूलाई। त्यसो भन्दै गर्दाखेरि यहाँको उहाँहरूसँग ठ्याक्कै के भूमिका हुन्छ उपचारको क्रममा? यो थाइरोइड क्यान्सरमा केन्द्रित हुँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ एउटा हेड एन्ड नेक ENT सर्जनको ठुलो भूमिका हुन्छ, किनभने थाइरोइड क्यान्सरलाई चाहिँ पहिला सुरुमा अपरेसन गरिन्छ, त्यसपछि अनि बल्ल अरू उपचार पद्धतिहरूमा लागिन्छ। त्यो भएर अब उहाँहरूको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ र उहाँहरूबाट आएको बिरामी नै बेसिकली हामीले त्यसैलाई उपचार गर्ने हो, त्यही बिरामीको ग्रुपलाई। अनि अब सम्भवतः अहिले सर्जन ग्रुपबाट अलिकति यो विषय चाहिँ यहाँ त्यति इस्टाब्लिस नभइसकेको भएर सायद यसको जानकारी पनि नभएको हुनसक्छ। पब्लिकलाई हामी कसरी बुझाउँ, अब हामी यो विधा लिएर आएका छौँ, तपाईँहरूको समस्यासँग हामी सेवा गर्न तयार छौँ भन्ने मेसेज पनि दिउने रहेछ। यो विधा चाहिँ त्यस्तो धेरै नौलो पनि होइन र यसमा त्यस्तो कन्फ्युज हुनुपर्ने आवश्यकता छैन। थाइरोइड सम्बन्धीको रोगहरूको लागि चाहिँ न्युक्लियर मेडिसिन एकदमै सहयोगी हुन्छ र विशेष गरी थाइरोइड क्यान्सर भयो, हाइपर थाइरोइडिजमको चाहिँ एकदम क्युरेटिभ उपचार चाहिँ यसले अफर गर्छ। त्यो बिरामीहरूको लागि चाहिँ एकचोटि परामर्श लिन चाहिँ म सल्लाह दिन्छु सबैलाई। यो बिरामीको पनि आफ्नो पनि हातको कुरा हो, उहाँहरूले कुन विषयको डक्टरलाई भेट भेट्ने, कोसँग सल्लाह लिने, सल्लाह लिन सबैसँग पाइन्छ। त्यो विषयमा चाहिँ अब मैले म बेसिकली हामी रेफरल बेस्ड काम गर्ने भएको भएर म चाहिँ ENT तथा फिजिसियनहरूलाई, ENT सर्जन तथा फिजिसियनहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु। हामीले यो सर्भिस सुरु गरेका छौँ, यसको लागि चाहिँ अब सहयोग सबैको बिरामीको उपचारमा सहकार्य गरौँ, सबैको सहयोग र सहकार्यको आवश्यकता हुन्छ। 2 वर्षभन्दा बढी भइसक्यो सर्भिस सुरु भएको, तर यसको अलिकति पब्लिकमा रिच चाहिँ छैन। हामीले त्यहाँ अफर गरेको सर्भिसहरू बेसिकली थाइरोइड बाहेकको चाहिँ अरू यो किडनीको टेस्टहरू, अहिले मैले धेरै बिरामीहरू पाउँछु यो किडनीको चाहिँ हामीले फङ्सनल टेस्ट गर्ने भएको भएर कुन अङ्गले कति काम गरेको छ त्यो चिज देखाउन सकिन्छ। त्यसमा चाहिँ अहिले बढी चाहिँ किडनीको पेसेन्टहरू आउनुहुन्छ हाम्रोमा। त्यो बाहेक पनि अरू विभिन्न जाँचहरू हुन्छन्, त्यसको जाँचहरू गर्ने र त्यो बाहेकको सर्भिस पनि आगामी दिनहरूमा सुरु गर्ने, हजुर बिस्तारै सुरु गर्ने हाम्रो योजना छ। ठिक छ डाक्टर साहब, नयाँ विधालाई यो नयाँ जोसको साथ युवा पुस्ताहरू आइरहनु भएको छ, हाम्रो यहाँलाई शुभेच्छा छ। पछिल्लो श्रृङ्खलामा हाम्रो मिडिया मार्फत पब्लिकलाई दिने कुराहरू, यहाँको विषयवस्तुलाई टिपेर प्रस्तुत गर्ने कुराहरूमा हामी सकारात्मक नै छौँ। कुराकानीको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद, मलाई मेरो केही विषय सम्बन्धी केही कुरा राखिदिनु भएकोमा यहाँलाई धन्यवाद, यहाँको टिमलाई सबैलाई धन्यवाद। दर्शकहरू, हामी डाक्टर मधु नेपानेसँग न्युक्लियर मेडिसिन र यसले बिरामीलाई कस्तो खालको उपचार पद्धतिमा सहयोग गर्दछ, सँगसँगै अन्य विधासँग यसको सम्बन्ध के रहन्छ र नेपालमा यो विधाले अब कस्तो रूप लिएला, यो विषयमा हामी छलफल गऱ्यौँ। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण।